फर्स्टमा यो प्राइमेरी सेक्स अर्गन अफ द मेल टेस्टिज फिमेल ओभरी भनेर त भइहाल्यो है। हाइएस्ट सेन्टर अफ कन्ट्रोल अफ रिप्रोडक्सन इज भनेर सोधेछ है। यो चाहिँ के हो भने चाहिँ यो हेर्नुपर्छ है। हाम्रो हर्मोनले कन्ट्रोल गर्ने कुरा हो नि त सबै कुरा, हर्मोनल भनेर भन्छ नि त। हर्मोनल चेन्जेस भन्छ। अब प्रेग्नेन्सीको बेलामा अथवा मेन्स्ट्रुएसनको बेलामा पुरै हर्मोनल कुराले पुरै मुड स्विङ यताउता के भन्छ नि। अब यहाँ हेर्ने अब जिएनआरएच भनेर एउटा हर्मोन हुन्छ, हाइपोथ्यालेमसबाट सेक्रेट हुन्छ। त्यसले चाहिँ पिट्युटरी ग्ल्यान्डको दुईटा हर्मोन सेक्रेट गर्न लगाउँछ। हाइपोथ्यालेमसले पिट्युटरी ग्ल्यान्डलाई एलएच र एफएसएच बनाउन लगाउँछ है। अब एलएच र एफएसएचको आफ्नो आफ्नो काम हुन्छ, त्यो छुट्टै पढ्नुपर्छ है। एलएचले टेस्टिजमा नि एक्ट गर्छ, ओभरीमा नि एक्ट गर्छ। मेल र फिमेल अनुसारको आफ्नो आफ्नै फङ्सन हुन्छ है। अब यहाँ मेन पढ्न खोजेको चाहिँ यसले चाहिँ यहाँ अथवा यहाँ काम गर्ने हो कि। अब हाइपोथ्यालेमसबाट जिएनआरएच भनेर गोनाडोट्रोपिन रिलिजिङ हर्मोन हो कि। गोनाड हो नि त यिनीहरू त, गोनाड हो यो पनि, गोनाडोट्रोपिन रिलिजिङ हर्मोन हो कि। पिट्युटरी ग्ल्यान्डबाट लुटेनाइजिङ हर्मोन र फोलिकुलर स्टिमुलेटिङ हर्मोन रिलिज हुन्छ। अब भनेपछि यसलाई चाहिँ फेरि हाइपोथ्यालामो पिट्युटरी गोनाडल एक्सिस भनेर भनिन्छ है। यो त अब यत्रो लामो लाइफमा फर्स्ट टाइम पढेको यही होला सबभन्दा लामो नाम, त्यही भएर याद हुन्छ है यो चाहिँ। अब पछि कस्तो कस्तो गाह्रो गाह्रो नाम याद गर्नुपर्छ, त्यो चाहिँ सबभन्दा एकैछिनमा याद हुन्छ। जार्वेल, लेन्ज, नियल्सन सिन्ड्रोम यो एउटा नाम हो। पेउजेगर सिन्ड्रोम, रोमानो वार्ड सिन्ड्रोम, जेङ्कर डायल्बुरुम के हो के याद गर्नुपर्छ। अहिले सबभन्दा यस्तो गाह्रो गाह्रो याद गर्नुपर्छ नि, यो गाह्रो एकैछिनमा याद हुन्छ कि। सजिलो यस्तो याद गर्न गाह्रो हुने भनेपछि हाइएस्ट सेन्टर अफ द कन्ट्रोल अफ द रिप्रोडक्सन इज पिट्युटरी ग्ल्यान्ड। कहाँ छ यो पिट्युटरी ग्ल्यान्ड? यहाँ छ, माथि छ, छैन भन्छ। हाइपोथ्यालामस हुन नि सक्छ। गोनाड्स हो र होइन, यो त सबभन्दा तल छ झन्, गोनाड्स होइन। सेकेन्डरी सेक्स अर्गान्स भनेको अब त्यो उसहरू कुपर्स ग्ल्यान्डहरू तिनीहरू पनि होइन। भनेपछि हाइपोथ्यालामसै हो, सबभन्दा माथि छ नि त, त्यही भएर है। अब अर्को फिमेलमै जाम है। फिमेलको प्राइमेरी सेक्स अर्गान ओभरी। अब यस्तो जे कुराको पनि केही कुरा एन्टर हुन्छ भने हाइलमै भन्छ है। हाइलम भने लङ्समा पनि हुन्छ। यो ब्लड भेसल्सहरू सबै कुराहरू किडनीमा पनि हुन्छ। केही कुरा एन्टर गर्छ भने चाहिँ ब्लड भेसल, नर्भ अथवा जे पनि एन्टर गर्छ नि त्यो अर्गानमा, त्यसलाई चाहिँ हाइलम भन्छ है। आउटर पार्ट इज कल्ड के हो, जर्माइनल एपिथेलियम भन्दो रहेछ क्या हो। डिफ्रेन्ट फोलिकल्स एट डिफ्रेन्ट स्टेजमा हुन्छ क्या। अब यहाँ यो प्रिमोर्डियल, प्राइमेरी, सेकेन्डरी भनेर हुन्छ है। इनर पार्ट इज कल्ड मेडुला विच कन्सिस्ट अफ नेटवर्क अफ ब्लड भेसल्स रे। अब यहाँ केही छैन खासै त्यस्तो। लाइन बाई ट्युनिका अल्बुजिनिया रे। अल्बुजिनिया यो बिचतिर थियो नि टेस्टिजमा पनि, त्यही अल्बुजिनिया हो कि। प्रिमिटिभ फोलिकल भने सबभन्दा फर्स्टको फोलिकल। प्रिमिटिभ भन्ने बित्तिकै प्रिमोर्डियल फोलिकल भन्छ है त्यसलाई चाहिँ। ओभ्युम एरेस्टेड एट द, यो चाहिँ प्रोफेज 1मा एरेस्ट भएर बसेको हुन्छ कि। यो हाम्रो के अरे जन्मिँदाखेरि प्रोफेज 1मा एरेस्ट भएर बसेको हुन्छ यो प्रिमोर्डियल फोलिकल्स चाहिँ।
त्यसपछि ओजेनेसिस जब स्टार्ट हुन्छ नि बिफोर द प्युबर्टी, फिमेलमा प्युबर्टी भन्दा अगाडि नै ओजेनेसिस स्टार्ट हुन्छ, मेलमा प्युबर्टी भइसकेपछि बल्ल स्पर्मेटोजेनेसिस स्टार्ट हुन्छ है। यो एउटा एमसिक्यू क्वेसन हो है। प्रिमोर्डियल फोलिकल चेन्ज इन्टु प्राइमेरी फोलिकल मेनार्च भएपछि है। मेनार्च भनेको स्टार्टिङ अफ द मेन्स्ट्रुएसन। कहिले मेन्स्ट्रुएसन हामीले अब ओपिडीमा फिमेल आउने बित्तिकै हजुरको मेन्स्ट्रुएसन कहिले स्टार्ट भयो थियो भनेर सोध्छन्, त्यसलाई लेख्ने बेलामा चाहिँ मेनार्च भनेर, मेनार्च चाहिँ 13 इयर्स यो ओल्ड हुँदाखेरि स्टार्ट भयो रहेछ, अथवा 14 इयर ओल्ड हुँदाखेरि स्टार्ट भयो रहेछ, अथवा कसैको त 10 मा पनि हुन्छ। नर्मल्ली 12, 13, 14, 15 त्यसरी भन्छन् कि। अब मेनोपोज भनेर बुढी आमाको चाहिँ कहिले रोकेको थियो महिनावारी भनेर भनिन्छ, त्यसलाई चाहिँ मेनोपोज भनिन्छ। मेनोपोज 50 इयर्स है, 51 इयर्स 50 इयर्स चाहिँ मेनोपोज हो है। हरेक साइकल, हरेक मेन्सुरल साइकलमा हरेकचोटि मेन्सुरेसन साइकल स्टार्ट हुन्छ, त्यसमा चाहिँ 15 to 20 प्रिमोर्डियल फोलिकल चेन्ज इन्टु प्राइमेरी फोलिकल है। प्राइमेरी फोलिकल डेभलप इन्टु सेकेन्डरी फोलिकल, प्राइमेरी फोलिकल डेभलप्स इन्टु सेकेन्डरी फोलिकल, सेकेन्डरी फोलिकल डेभलप्स इन्टु अ लार्ज ग्राफियन फोलिकल है। यो चाहिँ सबभन्दा मच्योर, सबभन्दा राम्रो सर्लक्क परेको। अब जम्मै यी प्राइमेरी फोलिकलबाट सेकेन्डरी फोलिकल भयो नि, अब सबै सेकेन्डरी फोलिकलहरू चाहिँ ग्राफियन फोलिकल हुन सक्दैनन्। अब स्पर्म त्यत्रो लडेर 1 in 300 million बाट आएको स्पर्मले त सबभन्दा राम्रै खोज्छ नि त, सबभन्दा राम्रै क्वालिटीको एग खोज्छ नि त। त्यसको लागि ग्राफियन फोलिकल हो है। ग्राफियन फोलिकल त्यत्रो रेस खेलेर यत्रो 299 मिलियनलाई जितेर आएकोले त्यसै सानोतिनोलाई त रोज्दैन, दामी नै खोज्छ, उसको स्ट्यान्डर्ड पनि मिट हुन पऱ्यो। त्यही भएर फिमेल चाहिँ लिमिटेड हुन्छ नि, 15 to 20 मा प्रिमोर्डियलबाट प्राइमेरी भएर यो प्रिमोर्डियल होइन, प्राइमेरी चाहिँ यो 15 to 20 हुने हो कि। प्रिमोर्डियल त अब यो चाहिँ स्टोर भएर बस्छ कि। अब मेनोपोज भइन्जेलसम्म चाहियो नि त, मेनार्चबाट मेनोपोज भइन्जेलसम्मलाई स्टक राख्नु पऱ्यो नि त। हरेक महिना ओभुलेसन हुनु पऱ्यो, हरेक महिना मेन्स्ट्रुएसन हुनु पऱ्यो। त्यही भएर मेनार्चबाट के अरे मेनोपोजसम्म हरेकचोटि मेन्स्ट्रुएसन हुँदाखेरि 15 to 20 प्राइमेरी फोलिकल बन्छ प्रिमोर्डियल फोलिकल्सहरूको ग्रुपबाट हो। यो प्राइमेरी फोलिकल 15 to 20 बाट सेकेन्डरी फोलिकल बन्छ हो। यत्रो 15 to 20 मा एउटा मात्र ग्राफियन फोलिकल बन्छ। सबै लाइनमा बसेका हुन्छन्, सबभन्दा राम्री ग्राफियन फोलिकल हुन्छ, यत्रो ठुलो हुन्छ। यो सबभन्दा राम्री यहाँमध्येको भनेर ग्राफियन फोलिकल बसेको हुन्छ। यो चाहिँ मच्योर हुन्छ होइन। त्यत्रो 299 मिलियनलाई जितेर आएको हुन्छ नि, त्यसको लागि ट्याक्क रेडी भएर बसेको हुन्छ। अब अर्को कुरा चाहिँ यो ग्राफियन फोलिकलको ग्रानुलोसा सेल हुन्छ कि। यो ग्राफियन फोलिकल बनायो भने यस्तो धेरै पुरै के हुन्छ, अनि यस्तरी गोलो भएको हुन्छ। यो बुकमा फिगर पाइन्छ, अहिले यो ग्राफियन फोलिकलै बिर्सिन्छ फेरि। यो ग्रानुलोसा सेलले चाहिँ इस्ट्रोजेन सेक्रेट गर्छ कि। फङ्सन अफ द ग्रानुलोसा सेल के अरे ग्राफियन फोलिकल भनेर सोध्यो भने त्यही हो है। अब ग्राफियन फोलिकल रप्चर एन्ड रिलिज ओभ्युम एट द स्टेज अफ सेकेन्डरी ऊसाइड। सेकेन्डरी ऊसाइड मेटाफेज 2 मा एरेस्ट भएर बसेको हुन्छ, त्यसलाई रिलिज गर्छ। अब यो मियोसिस त कम्प्लिट भएको छैन नि है, मियोसिस छुट्टै पढ्नुपर्छ है, मलाई याद छैन। मियोसिसको मेटाफेज 2 मा गएर एरेस्ट भएर बसेको हुन्छ, सेकेन्डरी ऊसाइड बनेर बसेको हुन्छ। ग्राफियन फोलिकल रप्चर हुँदो रहेछ, अनि यो रिलिज हुन्छ, अनि हुन्छ ओभुलेसन हो। यो सेकेन्डरी ऊसाइड रिलिज हुन्छ। ओभुलेसनमा के रिलिज हुन्छ भनेर सोध्छ, यो ओभुलेसनमा के रिलिज हुन्छ भनेर सोध्छ, के अरे
सेकेन्डरी ऊ साइड रिलिज हुन्छ भनेर भन्ने। यो सेकेन्डरी ऊ साइट कुन स्टेजमा एरेस्ट भएर बसेको हुन्छ, कुन स्टेज अफ सेल डिभिजन हो भनेर सोध्छ मेटाफेज 2 भन्ने। अब यो ओभुलेसन केले हुने हो? एलएच सर्जले हुने हो है। यो हर्मोन छुट्टै कुरा छ, हर्मोन छुट्टै पढौँला है। स्ट्रक्चर फर्मड आफ्टर ओभुलेसन इन द ओभरी इज कल्ड कर्पस लुटियम। अब यत्रो ग्राफियन फोलिकल, यस्तो राम्रो ग्राफियन फोलिकल रप्चर भएपछि सेकेन्डरी ऊ साइड रिलिज भयो। अब बाँकी रहेको बच्चा कुच्चालाई कर्पस लुटियम भनेर भनिन्छ है, कर्पस लुटियम। अब सेकेन्डरी ऊ साइड त स्पर्मले लुटेर जाने भयो, बाँकी रहेको ग्राफियन फोलिकललाई कर्पस लुटियम भनिन्छ। यो ओभुलेसन मात्र भयो है अहिले, अब स्पर्म आइसकेको छैन। ओभुलेसन भयो, ओभुलेसन भएपछि सेकेन्डरी ऊ साइड यहाँ ओपनमा रिलिज भयो, यसलाई फ्यालोपियन ट्युबले एब्जर्ब गर्छ अनि त्यसपछि यताबाट स्पर्म आएर ठ्याक्क भेट हुन्छ अनि फर्टिलाइजेसन हुने हो है बल्ल। यो चाहिँ ओभुलेसन हो है, यसलाई चाहिँ ओभुलेसन भनिन्छ, ओभुलेसन भनिन्छ है यसलाई चाहिँ। कन्फ्युज हुने कुरा पछि गरौँला। फङ्सन अफ द प्रोजेस्टेरोनको फङ्सन के हो भनेर सोध्ला। इन्डोमेट्रियमलाई, यो इन्डोमेट्रियम हुन्छ नि हाम्रो युटेरसको इनर भागलाई इम्प्लान्टेसन अफ द फिटसको लागि ट्याक्क रेडी बनाएर राख्छ कि। पहिले कहाँ जति बेला नि रेडी भएर बसेको हुन्छ त नि, फिटस आउँछ अनि यहाँ बस्छ भनेर। जहिले नि यो युटेरस त उम्ब हो, यो त एउटा मदर हो, यो फ्यालोपियन ट्युब हो, यो चाहिँ युटेरस हो है। यहाँ चाहिँ जहिले पनि हरेक महिना प्रोजेस्टेरोनले ट्याक्क युटेरस के अरे ट्याक्क यहाँ आएर बच्चा यहाँ इम्प्लान्ट हुन्छ भनेर प्रोजेस्टेरोनले इम्प्लान्टेसनको लागि यहाँ पुरा बेड बनाएर राखेको हुन्छ कि। यत्तिकै त बच्चालाई सुताउनु भएन, यहाँ पुरा बेडिङ बनाएर राखेको हुन्छ। हरेक महिना ओभुलेसन भएपछि, ओभुलेसन यहाँ सेकेन्डरी ऊ साइड यहाँ छ नि है, ओभरी यहाँ हुन्छ के, अनि यहाँ सेकेन्डरी ऊ साइड छ नि है, यो चाहिँ सेकेन्डरी ऊ साइड हो के। अब स्पर्म आयो भने यो ओभ्युमलाई भेट्छ, फर्टिलाइजेसन हुन्छ अनि त्यसपछि यहाँ आएर बस्छ के, बेबी फिटस यहाँ बस्छ, इम्प्लान्टेसन हुन्छ। तर सधैँभरि हरेक महिना त हुन्न त्यस्तो, लाइफ टाइममा 2-3 चोटि मात्रै हुने हो। तर त्यसको लागि हरेक महिना प्रोजेस्टेरोनले यहाँ बेड मिलाएर राखेको हुन्छ बच्चाको लागि। कहिले बच्चा आउला र त्यसलाई यहाँ राखौँला भनेर एउटा मदर सम्झिने कि, मदर आमा सोच्ने यसलाई चाहिँ। अब के हुन्छ भने अब सधैँ त बच्चा आउँदैन, अनि मेन्स्ट्रुएसनमा किन त नि त्यो मेन्स्ट्रुएसनमा पेन हुने हो, यही जुन बेड छ नि यहाँ, बेडलाई च्यात्न पऱ्यो कि। यो बेड च्यातेर उक्किने हो कि, यहाँबाट पुरै उक्किन्छ कि यसरी। यो छ नि उक्किएर यहाँबाट बाहिर निस्किने हो कि, ब्लड सँगसँगै। त्यति बेला दुख्ने हो, जब उक्किन्छ त्यति बेला मात्रै दुख्छ, अरू बेला दुख्दैन। उक्किन अलिकति टाइम लाग्छ, त्यही भएर मेन्स्ट्रुएसनको फर्स्ट डेमा धेरै पेन हुन्छ नि त। सुरुको फर्स्ट डेमा यो उक्किने बेलामा हो कि धेरै पेन हुने, त्यही हो बेसिक कुरा। अर्को भनेको अब प्रेग्नेन्सी भएपछि फेरि यतापट्टि अहिले यहाँ थियो नि, अब यहाँ
यो ओभुलेसन छ नि, यो ओभुलेसन छ नि, ओभुलेसन भएको थियो नि यहाँ ओभा, अब फेरि पनि यहाँ बच्चा आइसकेछ भने त यहाँ किन ओभुलेसन हुन पऱ्यो त नि हो। यो फेरि यो ओभा वेस्ट हुन्छ भनेर प्रिमोडियल फोलिकल त लिमिटेड छ नि त, हाम्रो होल लाइफ लङको लागि कति लिमिटेड हुन्छ, त्यहीँबाट 15-20वटा मात्रै निकालेको हुन्छ हरेक मन्थ हो। यो वेस्ट नहोस् भनेर यतापट्टि ओभुलेसन हुन दिन्न के। अर्को कुरा भनेको अब यहाँ बच्चा आइसक्यो, अब फेरि अर्को स्पर्म आएर यहाँ अब के अरे मदरलाई त थाहा हुन्न सुरुमै त प्रेग्नेन्ट छु भनेर। आजकल पो मेडिकल चेकअपहरू हुन्छ, पहिला त मेडिकल चेकअपहरू हुन्थेन, बच्चा प्रेग्नेन्सी भइसकेछ भनेर थाहा हुन्थेन। त्यही भएर फेरि सेक्सुअल इन्टरकोर्सको बेलामा फेरि स्पर्म आयो भने फेरि यहाँ आएर अर्को इम्प्लान्टेसन, अर्को फर्टिलाइजेसन गरेर यहाँ अर्को बच्चा त ल्याउन मिलेन नि त, यहाँ त पहिले बुक भइसकेछ अर्को बच्चाले। त्यही भएर प्रिभेन्ट्स द स्पर्म पेनिट्रेसन अफ स्पर्म इन्टु युटेरस। सर्भाइकल म्युकसलाई थिकन गर्छ क्या यो एउटा प्रेग्नेन्सी के अरे ओभुलेसन आफू फर्टाइल छु कि छैन, यो बायोलोजिकल यो क्यालेन्डर मेथड जस्तै सर्भाइकल म्युकस आफूले छामेर ठिक छ कि छैन पनि हेर्ने एउटा नेचुरल मेथड अफ कन्ट्रासेप्सनमा पर्छ क्या। सर्भाइकल म्युकस आफूले छाम्दाखेरि ठिक भएको छ भने ओभुलेसन भइसकेछ, इट्स नट अ सेफ पिरियड भनेर भन्छन्। क्यालेन्डर मेथड त्यो पछि पढिन्छ होला। जो सर्भाइकल म्युकस ठिक छ भने चाहिँ प्रोजेस्टेरोनले त्यो फर्दर उस नहोस् भनेर, फर्दर फर्टिलाइजेसन नहोस् भनेर त्यो गराउँछ है। अब अर्को अब प्रोजेस्टेरोन हर्मोन अफ प्रेग्नेन्सी भनेर सोध्यो भने प्रोजेस्टेरोन हो है, पिपी है। फर्टिलाइज जाइगोस फर्म इज क्यारी टु द युटेरस इन इम्प्लान्टेसन पोस्टेरियर फन्डस अफ द युटेरस। अब युटेरसको 3टा भाग हुन्छ कि, यहाँ छ नि युटेरस, यो चाहिँ बडी हो, यो चाहिँ बडी हो, यो चाहिँ सर्भाइकल पार्ट हो, यो चाहिँ फन्डस हो क्या हो। यहाँ हुन्छ पोस्टेरियर पार्ट अफ द फन्डस हुन्छ अरे है। इम्प्लान्टेसन अकर्स एट द ब्लास्टोसिस्ट स्टेज। अब जाइगोट बनिसकेपछि यो जाइगोट चाहिँ डिभाइड हुँदै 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 धेरै 16 सेल स्टेज ब्लास्टोसिस्ट भन्छ कि, माइटोसिस हुन्छ कि, माइटोसिस हुँदै 16 सेल स्टेज ब्लास्टोसिस्ट भएर इम्प्लान्ट हुन्छ कि। प्लासेन्टा सिक्रेट्स ह्युमन कोरियोनिक गोनाडोट्रोपिक हर्मोन है। ह्युमन कोरियोनिक गोनाडोट्रोपिन एचसिजी, यसले चाहिँ अब प्रोजेस्टेरोन कर्पस लुटियम के अरे यो एचसिजीले चाहिँ यो कर्पस लुटियमलाई मेन्टेन गरिराख्छ कि, प्रोजेस्टेरोन बनाइराख्छ। काम भनेको प्रोजेस्टेरोन बनाउने हो कि, त्यति सम्झे हुन्छ। यहाँ त्यही लेखेको छ, प्रोजेस्टेरोन बनाए त्यति सम्झे हुन्छ, अरू केही नसम्झे हुन्छ। कर्पस लुटियमलाई ओ त मलाई छोडेर नजा है, यहीँ बसिराख, प्रोजेस्टेरोन चाहिन्छ मलाई भनेर प्लासेन्टाले एचसिजी बनाउँछ। प्लासेन्टाले एचसिजी बनाउँछ, अनि यो एचसिजीले चाहिँ कर्पस लुटियमलाई त एक्लै छैनस् म पनि छु त यहीँ बस भन्छ, अनि बल्ल प्रोजेस्टेरोन बनिराख्छ कर्पस लुटियमबाट। त्यति सम्झिने, केही सम्झिने होइन। अब ओभ्युम फर्टिलाइज भएन, 24 आवरभित्र फर्टिलाइज भएन भने चाहिँ डिग्रेडेसन हुन्छ, अनि यही हो स्ट्याटम फङ्सनलिस। यो अघि त्यो के अरे च्यातेर बाहिर निस्किन्छ भनेको थियो नि मेन्सुरेसन हुँदा, त्यही हो है, अरू केही होइन। डेड सेल, डेड एग, त्यो ओभ्युम पनि फाल्छ क्या। मेनार्च मेनोपज भनेको स्टार्ट अफ द मेन्सुरेसन, मेनार्च स्टप भनेको मेनोपज है। यो चाहिँ 51 इयर्समा हुन्छ, यो चाहिँ एडोलेसेन्स 12 to 14 है। मेन्सुरेसन अकर्स एभ्री 28 days है। 1st to 4th डे भनेको ब्लिडिङ डे, मेन्सुरल डे। 5th to 14th डे भनेको फोलिकुलर अथवा स्ट्रोजेन फेज है।
धेरै हुन्छ कि इस्ट्रोजेनले मेन्टेन गरेको हुन्छ कि फोलिकुलर। अनि त्यसपछि 5 to 28 डे चाहिँ सेक्रेटरी लुटियल फेज भनिन्छ कि लुटियल फेज। यो चाहिँ प्रोजेस्टेरोन, सेक्रेटरी फेज पनि भन्छ, प्रोजेस्टेरोनले गर्छ है यो चाहिँ। सेफ पिरियड फर्स्ट डे अफ मेन्स्ट्रुएसन टु 7th डे अथवा 7th डे बिफोर मेन्स्ट्रुएसन। 14th डेमा ओभुलेसन हुन्छ है। यो 14th डेमा चाहिँ ओभुलेसन हुने है। केले गराउँछ? एलएच लुटिनाइजिङ हर्मोन एकदम धेरै बढ्छ अनि ओभुलेसन हुने हो। त्यसलाई एलएच सर्ज भनिन्छ है। एलएच सर्ज भनिन्छ है। त्यो केही होइन, एकदम धेरै लुटिनाइजिङ हर्मोन रिलिज हुने हो है। इस्ट्रस साइकल अकर इन नन प्राइमेट्स रे ओन्ली ड्युरिङ ब्रिडिङ सिजन। ब्रिडिङ सिजनमा मात्रै मेन्स्ट्रुएसन हुने के। यो के अरे पिरियड अफ हिट, सेक्सुअल डिजायर बढेको हुन्छ कि एनिमलहरूमा, पिरियड अफ हिट पनि भनिन्छ। किनभने इस्ट्रोजेनले चाहिँ बडी टेम्परेचर बढाउँछ के। हाम्रो पनि फिमेलमा पनि बडी टेम्परेचर मेजर गरेर पनि फर्टाइल नन फर्टाइल सेफ पिरियड क्यालकुलेट गर्न मिल्छ है। त्यही नै हो जे होस्। अब आउँछ के हो यो फेलोपियन ट्युब। फेलोपियन ट्युबलाई युटेराइन ट्युब पनि भनिन्छ, ओभिडक्ट पनि भनिन्छ, स्याल्पिङ्स पनि भनिन्छ। स्याल्पिङ्स सम्झिने, स्याल्पिन्जेक्टोमी भनेर भन्यो अथवा स्याल्पिन्जाइटिस भनेर सोध्यो भने स्याल्पिन्जाइटिस भनेको यो फेलोपियन ट्युबको इन्फ्लामेसन हो भनेर बुझ्ने है। स्याल्पिन्जेक्टोमी भनेको एक्टोमी, रिमुभल अफ द फेलोपियन ट्युब। स्याल्पिन्जाइटिस भनेको इन्फ्लामेसन अफ द फेलोपियन ट्युब। एपेन्डेक्टोमी एपेन्डिक्सको रिमुभल, किन एपेन्डिसाइटिस भयो भने है। अब यो चिज चाहिँ पहिले थाहा हुन्छ, त्यसमा अब आइटिस र एक्टोमी भनेको चाहिँ जता जता युज हुन्छ भनेर अब थाहा पाउने है। मेजोस्याल्पिङ्स मेजो भने मसल, मेजोस्याल्पिङ्स झुन्नाएर राखेको हुन्छ कि यो फेलोपियन ट्युबलाई चाहिँ यस्तरी बसेको हुन्छ कि। यो युटेरस भयो भने यस्तरी झुन्नेर बसेको हुन्छ। यहाँ चाहिँ ओभरी हुन्छ कि, यता पनि यस्तरी झुन्नेर बसेको हुन्छ, यहाँ चाहिँ ओभरी हुन्छ। फेलोपियन ट्युब चाहिँ 4 भागमा डिभाइड हुन्छ। इन्फन्डिबुलम, फिम्ब्रे एट द एन्ड। इन्फन्डिबुलम चाहिँ हो यतातिर हुन्छ कि, यो फिम्ब्रे फिङ्गर लाइक प्रोजेक्सनहरू हुन्छ कि यस्तरी। यहाँबाट ओभुलेसनको बेलामा ओभा रिलिज हुन्छ नि, त्यसलाई चाहिँ यो फिङ्गरहरूले क्याच गरेर भित्र तान्छ है। त्यसपछि यही लेखेको छ है यहाँ त्यही लेखेको है। सेकेन्डरी साइड हो नि ओभुलेसनको बेलामा। अब एम्पुला भनेको चाहिँ यो यता बिचतिर अलिकति वाइड हुन्छ कि, त्यहाँ चाहिँ फर्टिलाइजेसन हुन्छ कि। यो भेजाइना भयो नि है, यो सर्भिक्स भयो नि है, यो चाहिँ युटेरस हो नि है। अब यहाँबाट स्पर्म आयो, स्पर्म यहाँबाट ट्राभल गर्दै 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 फेलोपियन ट्युबबाट यहाँ आउँछ कि, यहाँ आउँछ है। यहाँबाट पनि ओभुलेसन भइसकेपछि फिम्ब्रेले क्याच गरेर यता यता लगेर यहाँ पुऱ्याउँछ। दुइटै कुरा यहाँ मिट भयो नि त, मिटिङ पोइन्ट फर्टिलाइजेसन हुने भयो कि यहाँ चाहिँ फर्टिलाइजेसन हुने भयो। त्यसपछि फर्टिलाइजेसन भइसकेपछि यहाँबाट ट्राभल गर्दै यहाँ पोस्टेरियर अफ द फन्डस भनेको थियो नि अघि, यहाँ गएर इम्प्लान्टेसन हुने हो है। स्मस भनेको केही होइन, जोइनिङ नेरोएस्ट पार्ट रहेछ है स्मस चाहिँ। इन्ट्राम्युरल भनेको चाहिँ भित्र, युटेरस भित्रको पार्ट। स्मसले चाहिँ फेलोपियन ट्युबलाई युटेरसमा जोइन गर्छ। इन्ट्राम्युरल पार्ट चाहिँ युटेरस भित्र हुन्छ कि। अब यहाँ यो भाग चाहिँ स्मस भयो, यहाँ पनि छ नि त अलिकति यो भाग, यो मसलभित्र चाहिँ इन्ट्राम्युरल हो कि, इन्ट्राभित्र म्युरल मसल है।
अब पेरिस्टाल्सिस यो सबै कुरा यो ओभ्युम र जाइगोट यहाँबाट ओभ्युम यहाँ यो फिङ्गरले क्याच गर्यो अनि त्यसपछि यहाँबाट यहाँ पुऱ्यायो नि। अब यहाँ फेरि फर्टिलाइजेसन भएर जाइगोट बन्यो, जाइगोटलाई नि फेरि यहाँबाट यहाँ पुऱ्यायो नि। यो सब कसरी पुऱ्याउँछ भने पेरिस्टाल्सिस र सिलियरी मुभमेन्ट भएर पुऱ्याउँछ है। पेरिस्टाल्सिस भनेको इन्टेस्टाइनमा इसोफेगसमा हुने कुरा हो। एउटा कुरा यहाँ आउँछ, यहाँ आएपछि यताको भाग रिल्याक्स भएर ओपन हुन्छ अनि यताको भाग कन्ट्र्याक्ट भएर यसलाई पुस गर्छ। फेरि यहाँ आउँछ, यताको भाग रिल्याक्स भएर ओपन हुन्छ, वाइड हुन्छ अनि यताको भाग कन्ट्र्याक्ट भएर पुस गर्छ। फेरि यहाँ आउँछ, प्रोसेस चलिरहेको छ है। अब सिलियरी मुभमेन्ट भनेको यहाँ सिलिया हुन्छ क्या। सिलिया भने यो फिङ्गर लाइक प्रोजेक्सनहरू हो कि। यो ट्युब भयो नि, यो सिलिया भयो कि। यहाँ केही आयो भने यसले पुरा बिटिङ मुभमेन्ट हुन्छ कि, यस्तरी यस्तरी यता यता धकल्दै लैजान्छ कि अनि जहाँ भने त्यहीँ पुऱ्याइन्छ है। अब फ्यालोपियन ट्युब चाहिँ मोस्ट कमन साइट अफ एक्टोपिक प्रेग्नेन्सी हो कि। अब कहिलेकाहीँ त अब यहाँ पुऱ्याएर बल्ल इम्प्लान्टेसन गर्ने ठाउँमा यहीँ इम्प्लान्टेसन भइदिन्छ। ओहो म त थाकेँ, यहीँ बसिदिन्छु, यहीँ सुताइदिन्छु बच्चालाई भनेर यहीँ सुताइदिन्छ अनि एक्टोपिक प्रेग्नेन्सी भनेर भनिन्छ त्यसलाई। आउटसाइड द युटेरस प्रेग्नेन्सी, आउटसाइड द युटेरस एक्टोपिक प्रेग्नेन्सी है। अब यस्तो हुन्छ, के हुन्छ भने पुरै यो एक्टोपिक प्रेग्नेन्सी कस्तो भने हामीले पुरा यो अफेयर चलिरहेको हुन्छ कि, अफेयर चलिरहेको हुन्छ अथवा बिहा नगर्दै सेक्सुअल रिलेसनसिपमा बसिरहेका हुन्छन्। त्यति बेला सेक्सुअल रिलेसनसिपबाट बच्चा जन्मिन्छ, के अरे प्रेग्नेन्सी भएको हुन्छ। उनीहरूले अब ओरल कन्ट्रासेप्टिभ पिल्स खान्छन् अथवा त्यो प्रिभेन्टिभ मेजर्सहरू फेल हुन्छ नि। फेल भएपछि के हुन्छ भने, अथवा कसैले त युज पनि गर्दैनन् अनि त्यो क्यालेन्डर मेथड फलो गर्छन्, त्यसको भर पर्छन्, का त्यो त 100% काम गर्दैन अनि प्रेग्नेन्सी हुन्छ। अब कसैले चाहिँ भोलिपल्ट के अरे इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खान्छन्, त्यस्तो गर्छन् अनि त्यो त कहाँ 100% त केही पनि हुँदैन नि त। अनि त्यस्तोहरूको कहाँ आएर बच्चा इम्प्लान्टेसन हुन्छ भन्दाखेरि यहाँ आएर बच्चा इम्प्लान्टेसन हुन्छ। यहाँ आएर बच्चा इम्प्लान्टेसन हुन्छ। खासमा यहाँ इम्प्लान्टेसन हुनुपर्ने हो, तर यहाँ आएर इम्प्लान्टेसन हुन्छ। अब उसले त के अरे त्यो इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स खाएर ढुक्क बसेको हुन्छ, तर उसलाई 1 हप्तामा पुरै पेट दुख्न थाल्छ अनि एपेन्डिसाइटिस जसरी पुरै पेन हुन थाल्छ। सबै एउटै हुन्छ एपेन्डिक्स भयो जसरी नै। अनि पुरै एपेन्डिक्स भयो भनेर जाँदाखेरि त युपिटी गर्दाखेरि प्रेग्नेन्ट देखिन्छ अनि त्यसपछि भिडियो एक्सरे गर्दाखेरि फ्यालोपियन ट्युबमा इम्प्लान्टेसन बच्चा देखिन्छ। अनि त्यसपछि अब अफेयर चलिरहेछ भने बुढासँग डिभोर्स, घरमा आपत, त्यस्तो हुन्छ। अब यो किन भनेको भन्दाखेरि यसरी चाहिँ दिमागले ठ्याक्क क्याच गर्छ कि स्टोरी। अब एक्सपिरियन्स पछि गएर यस्तोहरू देखेपछि चाहिँ कहिल्यै बिर्सिन्न। सुरुमा पढ्ने बेलामा त कहिल्यै देखिन्न अनि याद गर्न घोक्नुपर्छ। यसरी सम्झेपछि सधैँभरिलाई सम्झिन्छ। अब के गर्नु पऱ्यो त नि, यहाँ मेन कुरा किन भनिराखेको छु त नि यत्रो भने चाहिँ, अब यो त एउटा फिमेलको जे भयो नि अर्ग्यान हो नि त। फिमेलले त होल लाइफ बाँकी हुन्छ, उसले बच्चा पनि पाइसकेको हुँदैन। अनि यो हटाउँदाखेरि यसलाई रिमुभ गरिदिएपछि अब यसको ट्रिटमेन्ट भनेकै हाम्रो पोखरा जस्तो ठाउँमा त यो ट्युबलाई नै हटाइदिन्छ, यसलाई रिमुभ गर्ने हो। माथि भनेको थिएँ नि मैले साल्पिन्जेक्टोमी, एपेन्डेक्टोमी जसरी साल्पिन्जेक्टोमी भनेको थिएँ नि, त्यसरी यो फ्यालोपियन ट्युब नै रिमुभ गरिदिने हो कि।
भनेपछि यति मात्र रिमुभ गर्ने हो, यति त बाँकी छ नि भनेर के गर्ने हो र। अब त्यसै त कन्सिभ गर्न प्रब्लम भएर कति कपालहरू ओपिडीमा आइराखेको हुन्छन्। झन् यो फिमेलको त यति भाग नै हटाइदिएपछि त यताको त ओभरीको त कामै भएन नि त, यसको ओभुलेसनको त कामै भएन। एउटा ओभरी ड्यामेज यो साल्पिन्जेक्टमी गरेपछि। अब यतिले मात्रै यहाँ ओभुलेसन हुन्छ, ओभुलेसन भएर यहाँ ग्राफियन फोलिकल सेकेन्डरी उसाइट बन्छ, सेकेन्डरी उसाइटबाट यहाँ फिम्ब्रियाले क्याच गरेर यहाँ पुग्छ, फेरि यहाँ आउँछ। अब कहिलेकाहीँ के हुन्छ, अब स्पर्म यतातिर जाला, अब के हुन्छ 100% त हुँदैन। दुइटा भएकोमा अलिकति हाई चान्सेस अफ प्रेग्नेन्सी हुन्छ, तर यसमा त अलिकति लो चान्सेस अफ प्रेग्नेन्सी हुने भयो। त्यही भएर के हुन्छ भने चाहिँ सधैँभरिलाई गाह्रो हुन्छ। इजिली साल्पिन्जेक्टमी भइरहेको हुन्छ हस्पिटलमा, तर उसको फ्युचरमा के हुन्छ भनेर कसैलाई त्यहाँ मतलब हुन्न। केटाहरूलाई त झन् केही मतलबै हुन्न, अर्को गर्लफ्रेन्ड भइहाल्छ, त्यस्तो हुन्छ। रियल केस सिनारियो इन सोसाइटी लाइक आवर्स। वेल अफ यताउता यो त काठमाडौँ जालान् के गर्लान्, अब के त्यो पनि अब के थाहा। यहाँ त पुरै रप्चरै भइसकेपछि आउँछन् कस्तो पर्ने भने हिस्टेरेक्टोमी। यति भाग यो युटेरसै फाल्न पर्ने नि हुन्छ कसैको। हिस्टेरेक्टोमी भन्छ है त्यसलाई चाहिँ, हिस्टेरेक्टोमी। युटेरस फाल्नेलाई हिस्टेरेक्टोमी है। अब युटेरस भनेको उम्ब अथवा हिस्टेरा भन्दो रहेछ। यो हिस्टेरा भनेको युटेरस हो, त्यही भएर हिस्टेरेक्टोमी। हिस्टेरा भनेको फियर हो है, डर। हिस्टेरिया भनेको फियर हो। युटेराइन आर्टरीले सप्लाई गर्छ, यस्तो केही पढ्नु पर्दैन। फन्डस भनेर डोम सेप पार्ट एबभ द ओपनिङ अफ द फ्यालोपियन ट्युब। यो डोम सेप पार्ट थियो नि पछाडिको फिगरमा, यो माथिको भाग हो कि फ्यालोपियन के फन्डस भनेको। बडी भनेको बिचको, सर्भिक्स भनेको तलको सर्भिक्ससँग एट्याच भएको है, सर्भिक्सै भनौँ न। पोस्टेरियर अफ द फन्डसमा इम्प्लान्टेसन हुन्छ भनेर अघि नै भनेको थिएँ मैले है। अब अट्याचमेन्ट अफ द फिटस टु द वाल अफ द युटेरस अकर्स अन्डर द इन्फ्लुएन्स अफ प्रोजेस्टेरोन है। यो त घोक्ने हो है, अब यसको केही लजिक लगाउन सकिन्न। प्रोजेस्टेरोनको इन्फ्लुएन्समा हुँदो रहेछ। लाइन डिमार्केटिङ द बडी एन्ड द सर्भिक्स इज कल्ड इस्थमस। जेको पनि जोड्ने भागलाई इस्थमस भनिन्छ है। दुईवटा कुरा जोडेछ, यसलाई इस्थमस भनिन्छ है। हिस्टोलोजिकल्ली बाहिरकोलाई पेरिमेट्रियम भनिन्छ, पेरी भने पेरिफेरल, बिचकोलाई मायोमेट्रियम मसल बिचको, इन्डोमेट्रियम भनेको भित्रको है। यहीँ इन्डोमेट्रियममा गएर इम्प्लान्टेसन हुने यो मेन्स्ट्रुएसनमा यही इन्डोमेट्रियमको एउटा लेयर च्यात्तिएर निस्किने हो। त्यो च्यात्तिएर निस्किने लेयरलाई स्ट्राटम फङ्सनालिस भनिन्छ। अब इन्डोमेट्रियमको स्ट्राटम बेसालिस भनेर पनि हुन्छ लेयर। बेसालिस चाहिँ अलि भित्र हुन्छ, बाहिरपट्टि स्ट्राटम फङ्सनालिस हुन्छ। यो फङ्सनालिस सेड अफ रुखबाट पात झरे यसरी यो स्ट्राटम फङ्सनालिस सेड हुन्छ क्या। युटेराइन प्रोल्याप्स भनेको युटेरस चाहिँ यहाँबाट तल खस्ने हो, पछि बुढी भएपछि, अथवा आजकल त 40 वर्षमा पनि हुन्छ। स्पेसली इन द माउन्टेन रिजन इमिडिएटली आफ्टर गिभिङ बर्थ डोको बोकेर घाँस बोकेर हिँड्नुपर्छ। त्यस्तो बेलामा एनफ रेस्ट नपाएपछि विक भएपछि युटेरसलाई सपोर्ट गर्ने स्ट्रक्चर्सहरू लुज भइरहेको हुन्छ अनि खस्छ तल। झोलाको चेन अथवा तल फाटेर युटेराइन प्रोल्याप्स हुने हो कि। बुढीहरूको हुन्छ, लुकाएर लाज लाएर लुकाउँछन्, थाहा हुन्न हामीलाई, तर हस्पिटल गएपछि चाहिँ थाहा हुन्छ। भजाइना नन क्याराटिनाइज स्ट्राटिफाइड स्क्वामस एपिथेलियम। अब यो स्क्वामस एपिथेलियममा कहाँ हुन्छ यो पुरै। अब केराटिनाइज भन्ने बित्तिकै यो यो कपाल सपालतिर सम्झिने हो। नन केराटिनाइज भन्ने बित्तिकै जता छाला छ त्यतै एपिथेलियल
सेल कन्टेन्स ग्लाइकोजेन फ्रम प्युबर्टी टु मेनोपज विच सोज साइक्लिक चेन्जेस रे यस्तो के थाहा छैन है मलाई ग्लाइकोजेन हुँदो रहेछ है प्युबर्टी टु मेनोपज प्युबर्टी यो मेनार्चबाट मेनोपोजसम्म चाहिँ ग्लाइकोजेन हुँदो रहेछ यो एपिथेलियल सेल्समा त्यति कुरा याद गर्ने अब यसरी भनेको सुनेर पनि कहिलेकाहीँ अब एमसिक्यूमा त अप्सन हुन्छ नि त ठ्याक्कै याद आउँछ अब यो भजाइना भन्ने बित्तिकै एउटै कुरा मात्रै याद थियो मलाई आफूले पढ्दाखेरि 12 पछि आफ्टर 12 इन्ट्रान्स दिने बेलामा ल्याक्टोब्यासिलस हुन्छ यो ल्याक्टोब्यासिलसले ल्याक्टिक एसिड सेक्रेट गर्छ ल्याक्टिक एसिडले चाहिँ एसिडिक इन्भाइरोमेन्ट बनाउँछ कि पिएच घटाउँछ एसिडिक इन्भाइरोमेन्ट सेक्रेट गरेपछि के हुन्छ अरू माइक्रो अर्गानिजमहरूलाई ग्रो गर्न दिँदैन आफू मात्र ग्रो हुन्छ ल्याक्टोब्यासिलस चाहिँ यसमा गुड ब्याक्टेरिया हो है त्यही भएर कहिल्यै पनि साबुन पानीले भजाइना क्लिन गर्नु हुँदैन किन साबुनले यो गुड ब्याक्टेरियालाई रिमुभ गरिदिन्छ डेटोल 100% 99.9% जर्म्सलाई रिमुभ गरिदिन्छ त्यही भएर आजकल पिएच वास भनेर पाउँछ अथवा जेन्टल वास भनेर पाउँछ के एड आइरहेको हुन्छ नि त पुरै नेप्लिज उसमा अलिकति सुइटेबल खाले एड आउँछ पुरै ठ्याक्कै भन्नु खोजेको कि हो केही भन्दैन बुझ्नेले मात्रै बुझ्छन् पिएच मेन्टेन गर्नुपर्छ कि पिएच नत्र भने के हुन्छ ल्याक्टोब्यासिलस यो ल्याक्टोब्यासिलस रिमुभ हुन्छ साबुन पानीले अनि अरू ल्याक्टोब्यासिलस त गुड ब्यासिलस ल्याक्टो मिठाई हो नि त अरू हार्मफुल ब्यासिलसहरू आउँछ अनि पुरै युटिआई हुन्छ भन्छन् नि त्यही हो फोहोर भएर अब साह्रै नै धेरै फोहोर भयो भने त यो ल्याक्टोब्यासिलसले नि के गरोस् त नि त्यही हो है बुझाउन भनेको खासै अब यो एसिडिक इन्भाइरोमेन्ट पिएच 4.5 यो 4.5 त उता ब्लडतिर पनि युज भएको थियो नि त 4.5 हुँदो रहेछ पिएच त्यो लास्टै एसिडिक अब आरबिसी रिभिजन हान्ने आरबिसी 4.4 to 5 के अरे 4.5 मिलियन टु 5 मिलियन पर एमएम क्युब हो नि अर्को के थियो अरे 4.5 ब्लडमा बेसी हो अब फिमेलको एक्सटर्नल जेनिटालिया है यो एक्सटर्नल भल्भा भने के हो भनेर जहिले कन्फ्युज हुन्थेँ म अब कहिल्यै पढिन्थेन यसरी दिएको हुन्थ्यो अब फिमेल एक्सटर्नल जेनिटालिया भन्थ्यो यता पढिन्थ्यो अब भल्भा भने छुट्टै पार्ट होला यहीँ देखिन्छ होला भन्थ्यो कहिल्यै देखिन्न कहीँ लेबल गरेको हुन्न यो भल्भा भनेर खासमा यो भल्भा भनेको होल यो यति यो पार्ट छ नि यसलाई भल्भा भनिन्छ फिमेल एक्सटर्नल जेनिटालियालाई नै भल्भा भनिन्छ है अब यसमा बिस्तारै 1 by 1 पढौँ अब यो माथि यो भजाइनल ओपनिङको माथिको भागलाई चाहिँ मोन्स प्युबिस भनेर भनिन्छ त्यसमा चाहिँ प्युबिक हेयरहरू हुन्छ है मोन्स प्युबिस भइहाल्यो त्यसपछि मेलको पेनिस जस्तै फिमेलको पनि सुरुमा फिमेलको होमोलोगस टु पेनिस के हो क्लाइटोरिस हो पोइन्टेड अर्गान है यहाँ पोइन्टेड जस्तो छ नि यसरी क्लाइटोरिस भयो अब यो फिमेल एज अ होल अब ठ्याक्कै मेलमा जसरी मेल पेनिस हुन्थ्यो अनि त्यसपछि त्यसको तल यसरी स्क्रोटम हुन्थ्यो नि त्यसरी यहाँ पनि त्यसरी नै छ कि फिमेल के अरे क्लाइटोरिस छ त्यसपछि ठ्याक्कै यसरी झुन्नेको छ यो कभरिङ यसलाई चाहिँ हामीले लेभिया मेजोरा भनिन्छ भित्रपट्टि पनि हुन्छ यसरी यसलाई चाहिँ हामीले ल्याभिया माइनोरा भनिन्छ कि लेभिया मेजोराले चाहिँ एज अ होल कभर गर्छ यो भजाइनल ओपनिङलाई कभर गरेर बसेको हुन्छ लेभिया माइनोराले चाहिँ अलिकति भित्रबाट कभर गरेको हुन्छ लेभिया मेजोरा स्क्रोटम
लेबियम माइनोरा के थियो अरे भास्ट डिफरेन्स खोइ रिभिजन है। अब दुईवटा लेबियम माइनोराको बिचको भागमा जे छ त्यसलाई चाहिँ भेस्टिब्युल भनिन्छ है, भेस्टिब्युल। अब यो हाइमन भनेको यो बाहिर यो भजाइनल ओरिफेसको वरिपरि एउटा लेयर हुन्छ, त्यसलाई नै हाइमेन भनिन्छ है। यो चाहिँ युरेथ्रल मियाटस। भजाइनल ओपनिङ एउटा हुन्छ, युरेथ्रल ओपनिङ अर्को हुन्छ। यो चाहिँ झुकिनुहुन्न है, दुईवटा ओपनिङ हुन्छ। भजाइनल ओपनिङ हाइमेन भए पनि नभए पनि दुईवटा हुन्छ। यो हाइमेन भएन भने यति भाग हुन्न, तर यहाँ एउटा ओपनिङ हुन्छ, यो अर्को ओपनिङ भयो। यसलाई युरेथ्रल मियाटस भन्छ, यसलाई भजाइनल ओरिफिस भन्छ है, अथवा भजाइनल ओपनिङ जे भने नि। त्यसपछि के बाँकी रह्यो यहाँ हेर्दाखेरि, अब यसलाई पेरिनियम भन्छ। पेरिनियम भनेको केही होइन, यो ग्रोइन अथवा तलको भागलाई यतिलाई पेरिनियम भन्न मिल्छ के, एनस भइहाल्यो। सक्यो, यहाँ सब त्यहाँ माथिको कुराहरू छ है, केही छैन अरू। क्लाइटोरिस त केही होइन। अब बार्थोलिन ग्ल्यान्ड, यो कुपर्स ग्ल्यान्ड, बार्थोलिन बल्बो युरेथ्रल ग्ल्यान्ड थियो नि मेलमा, केटामा, त्यही हो। यसले सेक्रेट्स अल्कलाइन फ्लुइड है, यहाँबाट साइडबाट आएको हुन्छ कि। सेक्सुअल इन्टरकोर्सको बेलामा चाहिँ लुब्रिकेसनको काम हो है यसको चाहिँ, सेक्रेसन अल्कलाइन है। प्यारायुरेथ्रल ग्ल्यान्ड अफ स्केने कतिचोटि भन्यो, स्केने भन्ने बित्तिकै प्रोस्टेट है। ओहो भ्याइयो, फिनिस्ड।